नेपालको नयाँ संविधान जारी भएपछि पहिलो पटक 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा 6424 मत प्राप्त गरी कञ्चनपुर जिल्लामा अवस्थित बेतकोट नगरपालिकाको नेतृत्वमा आएका अशोक कुमार चन्द तत्कालीन समयमा नेकपा एमालेको भातृ संगठन युवा संघका केन्द्रीय सचिव थिए। नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेका चन्दले शानदार रूपमा विजयी हासिल गरे। त्यो विजयीसँगै चन्दको काँधमा एउटा नयाँ नगरपालिकालाई विकासको बाटोमा डोर्याउँदै आम नगरवासीलाई अभिभावकत्व दिने जिम्मेवारी आइपुग्यो। मेयर पदमा विजयी भएपछि आफ्नो कार्यकालमा एमाले युवा नेता चन्दले युवाले नेतृत्व गर्ने अवसर पाए जनताको मन जित्ने गरी काम गर्न सक्छन् भन्ने प्रमाणित गरेका छन्। त्यसैले पछिल्लो 5 वर्षमा बेतकोट नगरपालिकाको मुहार फेरिएको छ। नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत कञ्चनपुर जिल्लामा पर्ने बेतकोट नगरपालिका जिल्ला सदरमुकाम महेन्द्रनगर स्थित भीमदत्त नगरपालिकाको पूर्वी सिमानासँग जोडिएको साबिकको सुडा गाविस र दैजी गाविस हो। यस नगरपालिकाको सिमाना अन्तर्गत पूर्वतर्फ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज अर्जुनी पोस्ट शुक्लाफाटा नगरपालिका, पश्चिममा भीमदत्त नगरपालिका, उत्तरतर्फ चुरे श्रृङ्खला तथा दक्षिणतर्फ शुक्लाफाटा आरक्ष रहेको छ। कुल 159.92 वर्ग किलोमिटर क्षेत्रफल रहेको बेतकोट नगरपालिका भित्र शैक्षिक विकास, खानेपानी, स्वास्थ्य, सञ्चार, कृषि, यातायात तथा विद्युतका साथै व्यवस्थित कृषिको विकास लगभग भइसकेको छ। नगरपालिकाको उत्तरी भेगमा अवस्थित चुरे श्रृङ्खलाको मध्य भागमा विशाल, स्वच्छ एवं सुन्दर बेतकोट ताल छ। जुन ताल सुन्दर र रमणीय मात्रै छैन, यो तालको प्रवर्धन र प्रचार गर्न सके नगरपालिकाको विकासमा परिवर्तन ल्याउन सक्ने हैसियत राख्छ, जसको सुरुवात नगर प्रमुख अशोक चन्दले गरिसकेका छन्। यस्तै बन्दताल, सिद्ध सरोवर ताल, बैजनाथ मन्दिर, शिवलिङ्गेश्वर धाम, पाण्डव ताल, छिलछिले झरना, बैजनाथ वृद्धाश्रम र भम्केश्वर महादेव स्थान लगायतका सम्पदाहरूले ठूलो पर्यटकीय सम्भावना बोकेको छ। यी क्षेत्रहरूको व्यवस्थित रूपमा प्रवर्धन गर्न सके बेतकोट नगरपालिकाको विकासका निम्ति भरपर्दो आर्थिक स्रोत हुने विषयलाई ध्यानमा राखेर नगर प्रमुख चन्दले भौतिक संरचना निर्माण गर्नेदेखि प्रचार प्रसार गर्ने कामलाई प्राथमिकतामा राखेकै कारण आज नगरपालिकामा सकारात्मक परिवर्तनको लहर नै चलेको छ। फलस्वरूप आज यी क्षेत्रमा पर्यटकहरूको बाक्लो उपस्थिति देखिन थालेको छ। यस नगरपालिका भित्र रहेका विभिन्न वेशभूषा, धर्म र संस्कृतिका बासिन्दाको उच्च सम्मान गर्दै समान रूपले नगरवासीको हितमा काम गरेकै कारण यहाँको जनताको मनमा आफ्नो स्थान बनाउन नगर प्रमुख चन्द सफल भएका छन्। त्यसैले यहाँका बस्ती बस्तीहरूमा चन्दको प्रशंसा हुने गर्छ। 20 वर्षे मास्टर प्लान अर्थात् नगर गुरु योजना बनाएर काम थालनी गरेको बेतकोट नगरपालिकाले आफ्नो यो 5 वर्षे कार्यकाल निकै उपलब्धिमूलक बनायो। बेतकोट नगरपालिकाले पहिलो आर्थिक वर्षमा मुख्य प्रशासकीय भवन निर्माण गर्यो र 3 महिनाबाटै सबै ओडाबाट सेवा सञ्चालन गर्न सफल भयो। बेतकोट नगरपालिकाले ऐन नियमावली, निर्देशिका, कार्यविधि गरी 100 भन्दा बढी कानून निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। अहिले नगरपालिकामा अवस्थित 10 वटा ओडा कार्यालय भवनहरू मध्ये अधिकांश निर्माण भइसकेका छन् भने केही ओडा भवन निर्माण कार्यको अन्तिम चरणमा पुगेको छ। नगरपालिकामा विभिन्न प्रयोजनका लागि सभा हल, गोदाम, सामुदायिक भवन, सेवा केन्द्र भवन, पुस्तकालय भवन, पार्क, कवर्ड हल, जिम हाउस, खुला जिम हाउस, स्विमिङ पुल, क्रिकेट स्टेडियम, धर्मशाला, खेलकुदका संरचनाहरू, रेड क्रस भवनहरू, सोलर बत्ती जडान लगायतका महत्वपूर्ण काम नगर प्रमुख अशोक चन्दले नै गरेका छन्। नगर प्रमुखको हैसियतले जिम्मेवारी सम्हालेका युवा नेता अशोक कुमार चन्दले 5 वर्षको अवधिमा नगरपालिका भित्र 65 वटा सडक कालोपत्रे गरेर नगरवासीलाई सडक यातायातमा सजिलो महसुस गराएका छन्, जसमा धार्मिक, पर्यटकीय क्षेत्र र प्रत्येक ओडासँग जोडिएका सडकहरू प्राथमिकताका साथ कालोपत्रे गरिएको छ। चन्दको नेतृत्वमा नै 177 वटा सडकको स्तरोन्नति गरियो भने 382 वटा सडक ग्राभेल गरिएको छ। झण्डै 80 वटा साघुरा सडकलाई फराकिलो बनाएर चन्दले हिजो नगरपालिका भित्र एम्बुलेन्स जान नपाउने अवस्थाको अन्त्य गरेका छन्। गाउँघरका दुःख सुख राम्रोसँग बुझेका चन्दले सडक नपुगेका गाउँ बस्तीमा सडक पुर्याएर नगरवासीलाई सडक सञ्जालसँग जोडेका छन्।
मुख्य बजार क्षेत्रहरूमा आवश्यकता अनुसार सडक नालीको व्यवस्था गरिएको छ। सडक बाटोमा सयौं स्थानमा स्ल्याब कल्भर्ट निर्माण गरिएको छ। त्यसमा पनि दैजी लिप्ना जोगबुढा सडक कालोपत्रे भएपछि धेरै जनताको जीवन सहज भएको छ। सुडा गाउजी मुसेपानी चुनेपानी डडेलधुराको परशुराम जाने सडक नयाँ ट्र्याक खोलेर ड्रेन निर्माण गरी सडकको स्तर उन्नतिपछि यस क्षेत्रका जनता निकै खुसी छन्। यता नगरपालिका भुडा झझरा गाउजी रौटेला वृद्धाश्रम सडक कालोपत्रे गरिएको छ। त्यति मात्र होइन, बेतकोट चक्रपथ सडक समेत 3-4 स्थानबाट कालोपत्रे भइरहेको छ। यस्तै दैजी औद्योगिक क्षेत्र जाने पहुँच मार्ग फराकिलो गर्नुका साथै स्तर उन्नति समेत गरिएको छ। नगरपालिका भित्र कतिपय सडक निर्माणका लागि बहुवर्षीय ठेक्काको सम्झौता भएर निर्माण कार्य अगाडि बढेको छ। बेतकोट नगरपालिका भित्र हुलाकी सडक कालोपत्रे भइसकेको छ। नक्सामा सडक भएका र चलन चल्तीमा सडक नभएका स्थानमा झण्डै 5 दर्जन सडक खोलेर ग्राभेलिङ गरिएको छ। सडक यात्रा सुरक्षित र व्यवस्थित बनाउनका लागि सडकमा बत्ती र सीसी क्यामेरा जडान गरिएको छ। नगर यातायात योजना पास गरेर सडक वर्गीकरण गरी काम भइरहेको छ। सडकसँगै नगरपालिका भित्र पुलहरू निर्माण गर्ने मामिलामा पनि नगर प्रमुख चनको भूमिका अहम रह्यो, जसका कारण नगरपालिका भित्र यो 5 वर्षमा ओडा नम्बर 1 र 2 जोड्ने पथरिया नदीको पक्की पुल, ओडा नम्बर 2 र 3 जोड्ने जडेपानी नदीमा पक्की पुल, बेतकोट ओडा नम्बर 2 बसन्त थला र ओडा नम्बर 3 पेलिताल जोड्ने पक्की पुल, ओडा नम्बर 3 दैजी लिप्ना जोगबुडा बुडर जाने सडकको खलगौडी बेतकोट खोलाको पक्की पुल, बेतकोटको ओडा नम्बर 3 भम्का र ओडा नम्बर 4 बगुन साजगाड खोला भम्का नदीमा पक्की पुल, बेतकोट 10 राणा दैजी र शुक्लाफाटा निकुञ्जको बेलडाडी जाने हुलाकी सडकको बल्मा नदीमा पक्की पुल, ओडा नम्बर 3 र ओडा नम्बर 4 बैतडा घटाल जाने सडकको दैजी खोला बैतडा नदीमा पक्की पुल, ओडा नम्बर 5 पोलखरी र ओडा नम्बर 6 सिसैया जोड्ने चौधर नदीमा पक्की पुल, बेतकोट नगरपालिका 10 अछामी टोल र भीमदत्त नगरपालिका 19 जोड्ने कनकट्टी नदीमा पक्की पुल समेत गरी 9 वटा पक्की पुलको निर्माण कार्य सम्पन्न भएको छ। यस अवधिमा जम्मा 9 वटा पक्की पुल बनेका छन् भने 2 वटा पक्की पुल निर्माणाधीन अवस्थामा रहेका छन्। 6 वटा पक्की पुलको माटो परीक्षण भएर टेन्डरको प्रक्रिया अगाडि बढिसकेको छ। 7 वटा पक्की पुल निर्माणका लागि सर्भे भएर बजेट व्यवस्थापनका लागि सम्बन्धित निकाय कार्यालयलाई पत्राचार गरिएको छ। चनकै नेतृत्वमा नगरपालिका भित्र विभिन्न ठाउँमा झोलुङ्गे पुल समेत निर्माण गरेर नगरवासीको वर्षौंदेखिको असहज यात्रा सहज भएको छ। त्यसका लागि 6 वटा झोलुङ्गे पुल अझै निर्माणाधीन अवस्थामा छन्। करिब 19 वर्षदेखि जनप्रतिनिधि विहीन अवस्थामा रहेको स्थानीय तहमा जनप्रतिनिधि आएपछि जनताका दैनिकीसँग जोडिएका धेरै समस्या समाधान भएका छन्। बेतकोट नगरपालिकाका विभिन्न ओडाहरूमा खानेपानी आयोजना निर्माण गरिएको छ, जस अन्तर्गत सुडा टाउन खानेपानी आयोजना बेतकोट नगरपालिका ओडा नम्बर 6, 7 र 8 को काम सम्पन्न भएको छ। बैजनाथ खानेपानी आयोजना सुन्दरपुर ओडा नम्बर 9 र 10 मा, नवदुर्गा खानेपानी आयोजना ओडा नम्बर 10 को काम सम्पन्न भई खानेपानी सेवा सुरु भइसकेको छ। हात्तीथला खानेपानी आयोजना ओडा नम्बर 1, झरना खानेपानी आयोजना बेतकोट नगरपालिकाको ओडा नम्बर 2, दैजी खानेपानी आयोजना ओडा नम्बर 3, शिवलिङ्गा खानेपानी आयोजना ओडा नम्बर 4, बगुन धरमपुर खानेपानी आयोजना ओडा नम्बर 5 लगायत खानेपानी आयोजनाहरूको विद्युतीकरण, बााउन्ड्री निर्माण, कार्यालय भवन निर्माण, बोरिङ गाड्ने, ओभरहेड ट्याङ्की निर्माण गरी पाइपलाइन विस्तारको काम अघि बढेको छ। 2079 असारसम्म आयोजनाको काम सम्पन्न हुने गरी काम भइरहेको छ। बेतकोट खानेपानी आयोजना बेतकोट ओडा नम्बर 4, बैतडा हजारा बसन्तपुर खानेपानी आयोजना बेतकोट ओडा नम्बर 7, सिसैया खानेपानी आयोजना ओडा नम्बर 6, शिव खानेपानी आयोजना बेतकोट 10 चत्तहरी लिप्ना खानेपानी आयोजना बेतकोट 3 लिप्ना, उक्त आयोजनाहरूको 2 वर्षभित्र सम्पन्न हुने गरी निर्माण काम अघि बढिरहेको छ। बाँकी रहेका बस्तीमा थप खानेपानी आयोजनाको काम अघि बढाइएको छ भने 5 वटा अन्य खानेपानी आयोजनाको काम लगभग अन्तिम चरणमा पुगेको छ, जुन आयोजना पूरा भएपछि अधिकांश नगरवासीले शुद्ध खानेपानी पिउन पाउनेछन्।
नगरपालिका भित्र आर्थिक अवस्था कमजोर भएका 860 घरधुरीलाई निशुल्क रूपमा खानेपानीका लागि ह्यान्डपम्प र पाइप वितरण गरेपछि नगरवासीले जनप्रतिनिधि भएको महसुस गरेका छन्। स्थानीय तहको निर्वाचन अघि खासै स्वास्थ्य सुविधा नभएको बेतकोट नगरपालिका भित्र नगर प्रमुख चन्दले स्वास्थ्य क्षेत्रमा ठूलो परिवर्तन ल्याएका छन्। फलस्वरूप अहिले नगरपालिकाका सबै ओडाहरूबाट जनताले सजिलै आधारभूत स्वास्थ्य सेवा प्राप्त गरिरहेका छन्। त्यसमध्ये 6 वटा ओडामा बर्थिङ सेन्टर भवन समेत निर्माण गरिएको छ। पहिला हामी महिला बच्चाहरूलाई बोकेर यहाँबाट पल्लो दैजी जानु पर्थ्यो। बिमारी अवस्थामा त्यहाँ पुग्नलाई एकदमै गाह्रो हुन्थ्यो। खोला थियो, खोलामा तर्न धेरै गाह्रो हुन्थ्यो। अहिले पुल परेको छ। अहिले हामीले यहाँबाट दैजी धाउन पनि पर्दैन। स्वास्थ्य इकाइहरू प्रत्येक ओडामा हाम्रो बनाइदिएको छ। मेयर साहबले एकदमै राम्रो गर्नुभएको छ। त्यसको लागि हामी एकदम आभार व्यक्त गर्दछौँ। 10 वटै ओडाहरूमा आधारभूत स्वास्थ्य सेवा भवन निर्माण भएका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीमा नगर प्रमुख अशोक चन्द ज्यानको बाजी लगाएर आफै संक्रमित बिरामीलाई भेट्न पुगे। उनीहरूको व्यवस्थापन गर्न कुनै कसर बाँकी राखेनन्। चन्दले नगरपालिका भित्र स्वास्थ्य कर्मी सहितको छुट्टै कोभिड अस्पताल सञ्चालन गरी निरन्तर रूपमा नगरवासीलाई सेवा दिने व्यवस्था मिलाएका छन्। कोभिड-19 कोरोनामा करिब 5100 घरधुरीलाई आवश्यकता अनुसार राहत वितरण गर्नेदेखि पीसीआर परीक्षण निशुल्क गर्ने काम भयो। सीमा क्षेत्रबाट आउने नागरिकलाई व्यवस्थित रूपले भित्र्याउनेदेखि 19 वटा स्थानमा क्वारेन्टाइन सञ्चालन गरेको र आइसोलेसन कक्ष बनाएर राख्ने काम चन्दले कुशलतापूर्वक निर्वाह गरे। नगरपालिका भित्र 15 शैय्याको अस्पतालको निर्माणको काम अघि बढिसकेको छ भने 50 शैय्याको बेतकोट नगर अस्पतालको बहुवर्षीय ठेक्काको प्रक्रिया अगाडि बढिसकेको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले स्वास्थ्य क्षेत्रमा उत्कृष्ट काम गरेकै कारण बेतकोट नगरपालिकालाई सम्मान समेत गरेको छ। नगरपालिका भित्र नवजात शिशु नगर स्वागत कार्यक्रम सञ्चालन गरिएको छ। स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ताको व्यवस्था गरेर नगर प्रमुख चन्दले गाउँघरमा खटिने स्वास्थ्य कर्मीको मनोबल बढाउने र उनीहरूलाई हौसला दिने काम गरेका छन्। अहिले नगरपालिका भित्र निशुल्क एम्बुलेन्सको व्यवस्था गरिएको छ, जसका कारण नगरवासीहरू समयमै अस्पताल पुग्न पाएर ज्यान जोगाउन सफल भइरहेका छन्। नगरवासीको मृत्यु भएपछि सब वाहनको सुविधा समेत दिएर नगरपालिका आवश्यकतामा जनताको साथमा उभिएको छ। यो 5 वर्षमा बेतकोट नगरपालिकाका विपन्न गरिब असहाय बिरामीहरू गरी 2100 भन्दा बढी नागरिकको उपचारका लागि चन्दले आर्थिक सहायता नगरपालिकाबाट र व्यक्तिगत पारिश्रमिकबाट पनि उपलब्ध गराएर गरिब जनताको स्वास्थ्य उपचारमा संवेदनशील भएको प्रमाणित गरेका छन्। अशक्त, असहाय र बेबारिसे मनोसामाजिक बिरामीहरूको उपचार र पुनर्स्थापनामा समेत नगरपालिकाले विशेष ध्यान दिएको छ। नगर प्रमुख चन्दले 10 वर्षीय शिक्षा योजना लागू गरी नगरपालिका भित्र शैक्षिक क्षेत्रमा ठूलो परिवर्तन ल्याएका छन्। शिक्षक दरबन्दी मिलानको काम सम्पन्न भएको छ, जस अन्तर्गत सामुदायिक विद्यालयका विद्यार्थीहरूका लागि कक्षा कोठाको अभाव भएका विद्यालयमा 2, 3, 4, 6 र 12 कोठे गरी 100 वटा कक्षा कोठा भवन निर्माण गरिएको छ। विद्यालयहरूमा विज्ञान प्रयोगशाला, आईसीटी, पुस्तकालय, शौचालय, खानेपानीको व्यवस्था, खेल मैदान निर्माण, सरस्वती मन्दिर, पार्क लगायतका पूर्वाधार निर्माण गरिएको छ। विद्यालयमा यी हाजिरीको व्यवस्था गर्नुका साथै नगर प्रमुख चन्दले छात्राका लागि स्यानिटरी प्याडको व्यवस्था समेत गरेका छन्। आवश्यकता र औचित्यको आधारमा नगर प्रमुख चन्दले सामुदायिक विद्यालयका निजी स्रोतका शिक्षक, बाल विकास शिक्षक र विद्यालयका कर्मचारीको पारिश्रमिक वृद्धि गरेका छन्। विद्यालयमा छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिएको छ। विद्यार्थीहरूका लागि दिवा खाजाको व्यवस्था गरिएको छ। शिक्षा पाउनबाट कोही पनि वञ्चित नहुन् भनेर चन्दले आर्थिक अवस्था कमजोर भएका विपन्न परिवारका विद्यार्थीहरूलाई निशुल्क शिक्षा दिने व्यवस्था मिलाएका छन्। नगरपालिका भित्र प्राविधिक जनशक्ति उत्पादन गर्न नगर प्रमुख चन्दले स्वास्थ्य कर्मी, पाइलट, नर्स, ओभरसियर, एयर होस्टेस, एएनएम, एचए, जेटीए लगायत प्राविधिक विषय पढ्न चाहने विपन्न परिवारका विद्यार्थीलाई प्राविधिक शिक्षा पढ्न छात्रवृत्ति दिने व्यवस्था गरिएको छ। विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालय भर्ना गर्ने अभियानलाई तीव्रता दिएर नगर प्रमुख चन्दले नगरवासीलाई शिक्षित बनाउने प्रयत्न मात्रै गरेनन्, सिङ्गो नगरपालिका पूर्ण साक्षर घोषणा भएको छ।
यो विद्यालयमा नगरपालिकाबाट गर्नुपर्ने कामहरूको लागि कुनै पनि कन्जुसाइ भएको छैन। जुन हामीले माग गरेका छौँ त्यसमा चाहिँ पोजिटिभ रूपमा थिङ्किङ गरेर उनले हामीलाई सहयोग गर्नुभएको छ। म 2072 साल मङ्सिर 7 गते यो विद्यालयमा हाजिर भएको हो। त्यति बेला यो विद्यालयमा खासै भौतिक स्रोत साधनहरू पनि थिएन। अहिले नगरपालिकाले सहयोग गरेकै छ। यो बिल्डन नेपाल र नगरपालिकाको साझेदारीमा एउटा 3 कोठी भवन बनेको छ। यसले पनि हामीलाई के सहयोग पुग्छ भन्ने हामीले आशा लिएका छौँ। सिंचाईको क्षेत्रमा 5 वर्षमा नगर प्रमुख चन्दले ठूलो परिवर्तन ल्याएका छन्। 180 वटा भन्दा बढी सिंचाईका लागि आर्टिजन बोरिङ, समर ससेबल पम्प, डिप ट्युबवेल लगायत सिंचाई बोरिङहरू बस्ती बस्तीमा जडान गरेको छ। महाकाली सिंचाई तेस्रो चरणको आयोजना अन्तर्गत बेतकोट नगरपालिका क्षेत्रमा मूल नहरको काम सम्पन्न हुने क्रममा छ। आवश्यकता अनुसार सिंचाईका लागि कुलो निर्माण गरी किसानहरूलाई सिंचाईको सुविधा उपलब्ध गराइएको छ। महाकाली सिंचाई तेस्रो चरण अन्तर्गतको कमाण्ड एरिया बाहेक नपुगेको क्षेत्रका लागि भूमिगत सिंचाई परियोजना लागू गरिएको छ। बेतकोट नगरपालिका कृषकका लागि आफैमा महत्वपूर्ण नगरपालिका हो। नगर प्रमुख चन्दले किसानहरूलाई कृषिमा थप आकर्षित गर्न भरपूर प्रयास गरे, जस अन्तर्गत कृषिलाई व्यवसायी र आधुनिकीकरण गर्न किसानहरूलाई ट्र्याक्टर, पावर टिलर, सिंचाई बोरिङ, कृषि यन्त्र, कृषि औजार, बिउ बिजन तथा प्रविधिको व्यवस्था गरेका छन्। हाल बेतकोट नगरपालिकाले कृषिमा पकेट क्षेत्र नै निर्धारण गरेर काम गरिरहेको छ। आलु, प्याज, च्याउ, खुर्सानी, बेसार, अदुवा र लसुन लगायतको पकेट क्षेत्र छुट्याएर काम भइरहेको छ, जसका लागि नगरपालिकाले निशुल्क बिउ बिजन, मल, औजार तथा प्रविधि हस्तान्तरण गरेको छ। कोरोना संक्रमण बढेको बेला रोजगारी गुमाएका 520 भन्दा बढी कृषकलाई उद्यमी बनाइएको छ। नगरपालिकाले नगरवासीको उत्पादन खेर नजाओस् भनेर कोल्ड स्टोर निर्माण कार्य अघि बढाएको छ। नगरपालिका भित्र आफ्नै बिउ प्रशोधन भवन निर्माण भइरहेको छ। प्रधानमन्त्री कृषि धान योजना कार्यक्रम र गहुँ योजना कार्यक्रम लागू भइसकेको छ भने दुग्ध डेरी उद्योग सञ्चालन भइसकेको छ। विपन्न गरिब किसानलाई उत्पादनसँग जोड्न बाख्रा, बङ्गुर, कुखुरा वितरण गरी व्यावसायिक तालिम दिएर उद्यमी बनाउने कार्यक्रम निरन्तर चलिरहेको छ। सामुदायिक छाडा चौपाया व्यवस्थापन गर्न गौशाला सञ्चालन गरिएको छ। बेतकोट नगरपालिका तरकारी, कुखुरा, अण्डा र दूधमा लगभग आत्मनिर्भर भइसकेको छ। गरिबी निवारणका लागि नगरपालिका भित्र विभिन्न सिप तथा रोजगारमूलक कार्यक्रम सञ्चालन गरिएको छ। सहकारीको माध्यमबाट आर्थिक विकास र सामाजिक विकासका कार्यक्रमहरू सञ्चालन भएका छन्। नगरपालिकाले नगरपालिकाको भू उपयोग नक्सा नै तयार गरिरहेको छ। नगरपालिकामा साना खहरे र सदाबहार गरी 10 भन्दा बढी नदीहरूले कृषि योग्य जमिन कटान गरेर बगर बनाउने समस्या थियो। उक्त समस्याको समाधानका लागि चन्दले योजनाबद्ध ढंगबाट नदी छेउमा तटबन्ध निर्माण गर्न गुरु योजना बनाएर काम गरे, जसका कारण अहिले 100 भन्दा बढी स्थानमा कृषि योग्य जमिन संरक्षण गर्न तटबन्ध निर्माण गरिएको छ। करिब 45 वटा स्थानमा तटबन्ध निर्माण कार्यका लागि टेन्डर भइसकेको छ। नगरपालिका भित्र रहेका मुख्य धार्मिक, पर्यटकीय तथा सांस्कृतिक क्षेत्रको विकासका लागि सहज बनाउन नगर प्रमुख चन्दले विभिन्न योजना बनाएर काम गरेका छन्। बेतकोट ताल भ्यू टावर निर्माण गर्नेदेखि धर्मशाला निर्माण, गेट निर्माण, मञ्च निर्माण, ताल संरक्षण, सूचना केन्द्र भवन निर्माण, पिकनिक स्पोट निर्माण, उज्यालोको व्यवस्था, सार्वजनिक शौचालय, सडक कालोपत्रे, पुल लगायतका पूर्वाधार निर्माण गरेका छन्। जिल्लाकै चर्चित पर्यटकीय क्षेत्र मानिने शिवलिङ्गेश्वर धाममा मन्दिर निर्माण गर्ने कामदेखि गेट, हल, झोलुङ्गे पुल, पक्की पुल, सडक कालोपत्रे पार्क, सेल्फी पोइन्ट निर्माण र पार्किङको व्यवस्था समेत गरिएको छ। यति मात्र होइन, त्यस क्षेत्रमा भू संरक्षण लगायत पूर्वाधार निर्माण गर्न 7 करोडको टेन्डर भएर काम अघि बढेको छ। नगर प्रमुख चन्दको नेतृत्वमा शिव महादेवको संग्रहालय निर्माणका लागि संघीय सरकारसँग थप बजेट व्यवस्थापन गर्न संस्कृति पर्यटन मन्त्रालयमा प्रस्ताव पेश भएको छ। सिद्ध सरोवर ताल चुनेपानी क्षेत्रको विकासका लागि धर्मशाला, यज्ञशाला, मूर्ति निर्माण, ताल संरक्षण निर्माणदेखि सडक ट्र्याक खोलेर पक्की सडक निर्माण गरिएको छ। भम्केश्वर मन्दिरका लागि विभिन्न पूर्वाधार लगायत सडक समेत निर्माण भएको छ। बैजनाथ मन्दिर बछेलामा सडक, यज्ञशाला र भर्याङ निर्माण गरिएको छ।
पाण्डवताल छिलछिले झरना लगायत नगरपालिका भित्र रहेका विभिन्न 100 भन्दा बढी मठ मन्दिर तथा धार्मिक सांस्कृतिक क्षेत्रमा पूर्वाधार निर्माणको काम भएको छ। पर्यटन क्षेत्रको दिगो विकासलाई टेवा पुर्याउन भ्रमण वर्षको आयोजना नै गरेर विभिन्न व्यक्तित्वको अवलोकन भ्रमण गर्ने काम पनि नगर प्रमुख चन्दको पालामा भयो। यसबाहेक पर्यटन गन्तव्य क्षेत्रलाई पर्यटकीय क्षेत्र घोषणा गरी पूर्वाधार निर्माण कार्य जारी रहेको छ। बेतकोट नगरपालिकाको धार्मिक पर्यटकीय क्षेत्रको पूर्वाधार र यसको विकास गर्नका निमित्त बेतकोट नगरपालिकामा हामी सुरुको वर्षदेखि नै हामीले योजनाबद्ध ढङ्गले काम अगाडि बढाएका थियौँ। खास गरी बेतकोट नगरपालिकाको नाम बेतकोट तालको नामले रहन गएको हो। त्यसकारणले बेतकोट तालसम्म जाने जुन एउटा 46 सालदेखि बन्दै गएको बाटो पूर्वाधार निर्माण नभइसकेको, ट्याग मात्रै खुलेको, सामान्य ग्राभेल मात्रै भएको बाटोमा चाहिँ हामीले अहिले त्यसको सडक स्तरोन्नति गरेर कालोपत्रे गरेका छौँ। बाटोमा एउटा पुल बनाउनु पर्ने, त्यसको पुलको निर्माणको काम पनि सम्पन्न भएको छ। बेतकोट नगरपालिकामा रहेका पर्यटकीय क्षेत्रहरूमा उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, उपसभामुख, संघीय पर्यटन मन्त्री, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, भूमि व्यवस्था मन्त्री, मुख्यमन्त्री, प्रदेश मन्त्री, प्रदेश प्रमुख, सभामुख लगायत विभिन्न देशका राजदूतहरूले भ्रमण अवलोकन गराउने उपलब्धिमूलक काम पनि भएको छ, जसको माध्यमबाट नगरपालिकाको पर्यटन प्रवर्धन गर्न टेवा पुगेको छ। यस्तै नगरपालिकाले राष्ट्रका विभिन्न क्षेत्रमा ख्याति प्राप्त व्यक्तिहरू, कलाकार, साहित्यकार, पत्रकार, योजनाविद, भूगर्भविद लगायतलाई आमन्त्रण गरी पर्यटन क्षेत्रको अवलोकन र प्रचार प्रसार गर्न योजनाबद्ध ढङ्गले काम गरेको छ। नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार एक प्रदेश एक औद्योगिक क्षेत्र खोल्नुपर्ने व्यवस्था अनुसार सुदूरपश्चिम प्रदेशमा खोल्नुपर्ने उद्योग दैजीमा नै खोलिएको छ। साबिकको दैजी गाविस र हालको बेतकोट नगरपालिका वडा नम्बर 2-3 छेलामा दैजी औद्योगिक क्षेत्र अवस्थित छ। उक्त औद्योगिक क्षेत्रको काम 2051 सालमा लागू भएको भए पनि बीचमा स्थगित गर्नु पर्यो। तर 2074 साल यता नगरपालिकाको जिम्मेवारी सम्हालेपछि नगर प्रमुख अशोक चन्दको विशेष समन्वय र पहलमा दैजी औद्योगिक क्षेत्र स्थापनाका लागि आर्थिक वर्ष 2074-75 मा डीपीआर र EIA तयार गर्ने तथा परामर्शदातासँग सम्झौता गरी काम अघि बढाउने योजना अनुरूप अहिले तीव्र गतिमा काम भइरहेको छ। उक्त कामलाई प्राथमिकतामा राखेर चन्दले पहल गरेकै कारण 2077 श्रावण 18 गते EIA प्रतिवेदन स्वीकृत भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 फागुन 10 गते दैजी औद्योगिक क्षेत्रको शिलान्यास गरे। उक्त परियोजना अन्तर्गत 124 वटा उद्योग स्थापना गरिनेछ, जसबाट करिब 30,000ले रोजगारी पाउनेछन्। यसले सिङ्गो सुदूरपश्चिम प्रदेशको विकासमा परिवर्तन ल्याउन सक्ने अपेक्षा गरिएको छ। नगरपालिका भित्र 10,000 भन्दा बढी घर परिवारको संख्या भूमिविहीन तथा सुकुम्बासी रहेकोमा ती सबैको वास्तविक तथ्याङ्क संकलन गरेर नगरपालिकाले विभिन्न समयमा तत्त राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरी अव्यवस्थित बसोबासीको जग्गा नापजाँच वडा नम्बर 1, 2, 3, 4 र 5 मा सबैभन्दा बढी रहेको अव्यवस्थित बसोबासीको जग्गा नापीको काम सकिएको छ। 50-60 वर्षदेखि आफूले चलनभोग गरेको जमिनको लाल पूर्जा नपाउँदा यहाँका जनताहरू धेरै दुखी थिए र उनीहरूले चाहिँ 50-60 वर्षसम्म चलनभोग गरिरहेको जमिन, चलनभोग गर्ने मान्छेहरूको कतिपयको मान्छेको देहान्त भइसकेका छ। उनीहरूका छोरा नातिहरू छन् र उनीहरूले चाहिँ अहिले 50-60 वर्षपछि चाहिँ आफ्नो हातमा आफूले चलनभोग गरेको जमिनको लाल पूर्जा पाउँदा धेरै खुसी भएका छन्। पहिले कच्चे घरमा रहे, अब हमने पक्की मिलल, साल भर हो रहल बैठल, थोड़ी खुशी लागल बा। खुशी अब वडा नम्बर 6, 7, 8, 9 र 10 को जग्गा नापी सुरु भएको छ। 2079 असारसम्म लालपूर्जा दिने गरी काम अघि बढेको छ र उनीहरूलाई भूमिपति अर्थात् जग्गाको मालिक बनाउन नगर प्रमुख चन्दले अहम भूमिका खेले। सुकुम्बासीकै रूपमा रहेका जनता जग्गा धनी भएपछि नगर प्रमुख चन्द प्रति नतमस्तक छन्। मुक्त कमैयाको पुनर्स्थापना गर्ने काम पनि नगरपालिकाले गरेको छ। भूमिहीन सुकुम्बासीका लागि नमुना आवास भवन निर्माण गर्नेदेखि खर्का छाना हटाएर जस्ता पाता लगाउने काम भइरहेको छ। जनता आवास, दलित आवास कार्यक्रम अनुसार घर निर्माण गर्ने काम भइरहेको छ।
शुक्लाफाटा निकुञ्जसँग जोडिएको बस्तीमा मानव र वन्यजन्तु बीच हुने द्वन्द्व न्यूनीकरण गर्ने काम मात्रै होइन, नगरपालिकाले जंगली जनावरले क्षति गरेको बालीनालीको राहत उपलब्ध गराउने जस्ता महत्त्वपूर्ण काम समेत गरेको छ। अर्कोतर्फ सरकारी सार्वजनिक तथा गुठीको अतिक्रमित जग्गा फिर्ता गरी स्थानीय सरकार माथत ल्याउने काम नगर प्रमुख चन्दले गरेका छन्। एचआईभी संक्रमित परिवारका बाल बालिकाहरूलाई नियमित रूपमा शैक्षिक सामग्री उपलब्ध गराइएको छ। देशभर नै बेरोजगारी जर्जर अवस्थामा छ। जनप्रतिनिधिहरू समक्ष बेरोजगार युवा वर्गलाई कसरी रोजगार बनाउने भन्ने मुख्य चुनौती नै छ। यसका लागि बेतकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले स्रोत साधनले भ्याएसम्म नगरपालिका भित्र रहेको बेरोजगारी घटाउन भरपूर प्रयत्न गरे। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारी प्रदान गर्ने काम होस् वा स्थानीयलाई उद्यमी बनाएर आत्मनिर्भर बनाउने बारेमा चन्दको भूमिका महत्त्वपूर्ण छ। यसका अलावा नगरपालिकाले लागू औषध ओसार पसार विरुद्ध अभियान सञ्चालन गरेको छ। नमुना युवा संवाद कार्यक्रम स्थानीयदेखि राष्ट्रिय स्तरसम्मका खेलकुद प्रतियोगिता सञ्चालन, नगर किशोरी सञ्जाल गठन र कार्यक्रम, युवा सञ्जाल गठन र कार्यक्रम, निशुल्क लोकसेवाका कक्षाहरू सञ्चालन, दुर्व्यसनमा परेकाहरूलाई उपचार र पुनर्स्थापना गरी उद्यमशीलता र आत्मनिर्भर बनाउने जस्ता जनताका दैनिकीसँग जोडिएका कार्यक्रम सञ्चालनमा ल्याएर चन्दले नगरवासीको मन जितेका छन्। 10वटै ओडामा महिला शक्ति केन्द्र गठन गरेर महिलाको क्षमता अभिवृद्धि गर्दै सशक्तिकरण बढाउँदै हिंसामुक्त नगरपालिका बनाउने अभियान पनि जारी छ। महिलाहरूका लागि सिप विकास तालिम, व्यावसायिक तालिम सञ्चालन गरी आयमूलक रोजगारमूलक कार्यक्रम सञ्चालन गरिएको छ। महिलाहरूले सञ्चालन गरेको उद्योग व्यवसायलाई सहयोग गरिएको छ। महिला हिंसामा परेका घर परिवारका बाल बालिकालाई न्यानो लुगा, शैक्षिक सामग्री उपलब्ध गराएको नेतृत्व विकास, क्षमता विकासका कार्यक्रम सञ्चालन गरिएको छ। नगरपालिका भित्र अन्तरपार्टी महिला सञ्जाल गठन नै गरेर कार्यक्रम गर्ने गरेको छ। हिंसामा परेका महिलाहरूलाई निशुल्क कानुनी सहायता उपलब्ध गराइएको छ। छाउपडी भएका बस्ती र ओडाहरूमा जनचेतनामूलक कार्यक्रम गरेर महिनावारी भएको बेला बस्ने अव्यवस्थित घर भत्काएर छाउपडी मुक्त ओडा घोषणा जस्ता महत्त्वपूर्ण काम पनि चन्दकै नेतृत्वमा भएका छन्। नगरपालिका भित्र सुत्केरीहरूका लागि निशुल्क एम्बुलेन्सको व्यवस्था गरिएको छ। 5 वर्ष कार्यकालको अवधिमा हावाहुरीले भत्काएका 300 बढी घर परिवारलाई घरमै पुगेर नगर प्रमुख चन्दले क्षतिको विवरण संकलन गरी राहत उपलब्ध गराएका छन्। विभिन्न घटनाका घाइतेहरूको उपचारमा सहयोग गर्न चन्द आफै अस्पताल पुग्ने गरेका कारण नगरवासीले जनप्रतिनिधि होस् त चन्द जस्तो होस् भन्ने गरेका छन्। जनताका अपेक्षा अत्यधिक छन्, अधिक छन् र हाम्रा स्रोत साधन सीमित छन् र सीमित समयभित्र सीमित स्रोत साधनमा हामीले काम गर्दाखेरि कतिपय हाम्रा सङ्कल्पहरू, कतिपय हाम्रा घोषणापत्रमा हामीले उल्लेख गरेका कुराहरू, कतिपय हामीले जुन कुराहरू प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यो कुराहरू पुरा हुन सकेका छैनन् केही कुराहरू। त्यसकारणले गर्दाखेरि यी कुराहरू हाम्रो समयको अभावको कुरा पनि होला, यसमा स्रोत साधनको अभाव पनि होला, कानुन बनाउने कुराहरू र कानुन समयमा नबनेका कुराहरू पनि होला र सङ्घ र प्रदेशसँगको राम्रो किसिमको समन्वय र सहअस्तित्वका साथ, सहकार्यका साथ काम गर्नुपर्ने ती दुईटा तहले त्यो कुराहरू नभएका कारणले पनि कतिपय हाम्रा कुराहरू, हामीले जुन किसिमका कामहरू योभन्दा अझ थप बढी अत्यधिक गर्न सकिन्थ्यो त्यो कुराहरू अगाडि बढ्न सकेन। 2-3 वर्ष रेगुलर रूपमा हामी कोभिडले प्रभावित भयौँ। कोभिडले को जुन किसिमको एउटा हाम्रा बिचमा एउटा अस्तव्यस्तता बनायो, जुन किसिमले एउटा हामीले पहिलो वर्ष हामी कोभिडको पहिलो वर्षमा हामीले क्वारेन्टाइन भन्ने नाम नै सुनेका थिएनौँ। क्वारेन्टाइनको व्यवस्थापन गर्नुपर्ने विभिन्न कुराहरू, त्यो चाहिँ आरडिटी टेस्टका कुराहरू, पिसिआर टेस्टका कुराहरूदेखि लिएर विभिन्न किसिमको त्यो स्वास्थ्य सामग्रीहरू, नामै नसुनेका त्यस्तो स्वास्थ्य सामग्रीको आवश्यकता पऱ्यो। हामीले यहाँ बजारमा खोजी गर्दाखेरि प्राप्त नहुने, नेपालमै प्राप्त नहुने जुन किसिमको अवस्था हामीले त्यसलाई पनि झेल्यौँ। हामीले क्वारेन्टाइनको 18-19 वटा क्वारेन्टाइन राखेर सञ्चालन गऱ्यौँ। उहाँहरू त्यो लकडाउनको अवधिभरि हामीले झन्डै 5100 परिवारलाई घरधुरीलाई हामीले के अरे राहत वितरण गऱ्यौँ। त्यति मात्रै होइन, राहत मात्रै होइन, हामीले घुम्ती लकडाउन भएको बेला घुम्ती सेवा सञ्चालन गरेर नगरपालिकाको आफ्नै गाडीहरूमा हामीले पसल के अरे निःशुल्क रूपमा उहाँलाई त्यो सेवा प्रदान गर्ने कुराहरू गऱ्यौँ। वर्षाले घर डुबानमा पारेकाहरूको दुःखमा चन्दले सधैँ साथ दिने गरेका छन्।
स्थानीयहरूको समस्या बुझ्नु सबै जनप्रतिनिधिहरूको पहिलो प्राथमिकता हो भन्ने कुरालाई आत्मसात गरेका चन्दले जाडोयाममा विपन्न परिवारलाई आगो ताप्न दाउराको समेत व्यवस्था गरेर जनताका सानोभन्दा सानो समस्यामा आफूलाई जिम्मेवार ढंगले प्रस्तुत गरे। तराईमा चिसोले कठ्याङ्ग्रिएर नागरिकको मृत्यु समेत हुने गरेको बुझेका चन्दले चिसोबाट बस्न नगरपालिकाका ज्येष्ठ नागरिक आमा बुवालाई न्यानो लुगा वितरण गरेर वृद्ध वृद्धाको मन जितेका छन्। मानवीय संसाधनका सबै पक्षमा चन्दले महत्त्वपूर्ण काम गरेका छन्। ज्येष्ठ नागरिक, खेलाडी, विद्यार्थी, शहीद परिवार, एकल महिला, द्वन्द्व पीडित परिवारलाई नगरपालिकाले सम्मान गर्ने गरेको छ। विपन्न परिवारलाई सुधारिएको धुवा रहित आधुनिक चुलो वितरण गर्नेदेखि मदिरा नियन्त्रण तथा लागू पदार्थ ओसार पसार विरुद्धका कार्यक्रमहरू सञ्चालनमा ल्याइएको छ। सामुदायिक वन संघको साझेदारी, समन्वय र सहकार्यमा वन विकास, सामुदायिक विकासका कार्यक्रमहरू सञ्चालन भएको छ। सब डिभिजन वन कार्यालय संघको सहकार्यमा बिरुवा उत्पादन गर्ने र नागरिकहरूमा निशुल्क वितरण गर्ने गरिएको छ। जनताहरूले जनप्रतिनिधिहरूबाट धेरै चाहेका हुँदैनन्। जनतालाई अप्ठ्यारो पर्दा जनप्रतिनिधि साथमा भए पनि जनता खुसी हुन्छन्। अवसर दियो, बोल्ने अवसर पनि दियो, बाटोघाटो पनि दियो। मेरा छोरा पहिलेदेखि साइकल लैने बाटो नै पाउँथ्यो, अहिले मलाई मोटरसाइकल लैजाने बाटो पाएको छु, म खुसी छु। यही अपेक्षा मुताबिक जनताको सुख दुःखमा साथ दिएर त्यस्तै उदाहरणीय जनप्रतिनिधि बनेका छन् बेतकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्द। नगरपालिकालाई विकसित र समृद्ध बनाउन, भोकाएका नगरवासीलाई पेटभरि खाना खाने व्यवस्था गर्न, आफ्नै वासस्थान नभएका नागरिकलाई वासस्थानको व्यवस्था गरिदिएर खेतमा काम गर्ने किसानका पीडा मर्का बुझेर कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने हिसाबले काम गरेका कारण चन्द सबैमाझ लोकप्रिय बनेका छन्। नगरपालिका भित्र औषधि उपचारको व्यवस्था होस् वा जनतालाई स्वच्छ पानी पिउने व्यवस्था गर्न नगर प्रमुख चन्द अहोरात्र खटिए। त्यसैले होला बेतकोटवासीले आफूले अब्बल र व्यावहारिक जनप्रतिनिधि पाएको प्रत्याभूति गरेका छन्। मैले उहाँको बढाइचढाइ गरेको विषय होइन कि प्रत्येक सेक्टरमा मेयर साहबको कारणले यहाँका अव्यवस्थित बसोबास भित्र हुमिएका गरिब, असहाय, दलित, पीडित वर्गलाई विभिन्न साथ र सपोर्टले हामी बेतकोट नगरपालिकामा मेयर साहबको कारणले यो बेतकोट नगर नै आफैभित्र खुसी छाएको छ। जनताको बीचमा सहज र सरल छवि बनाएका चन्दले नगरवासीको बीचमा कुनै पनि प्रकारको विभेद गरेनन्। चन्दको पालामा कसैमाथि पनि अन्याय र अत्याचार भएन। 5 वर्ष कार्यकालभरि नगरपालिका भित्र कसैले चन्दको विरोध गरेनन्। आम जनताले स्थानीय सरकार मन, वचन र कर्मले काम गरोस् भन्ने चाहेका छन्। नगर प्रमुख चन्द त्यसरी नै जनताको बीचमा प्रस्तुत भए। त्यसैले त भविष्यमा पनि चन्दलाई नै आफ्नो क्षेत्रको नेतृत्वकर्ता भएको हेर्ने चाहना बेतकोटवासीको छ। एउटा राजनीतिज्ञका लागि यो नै सबैभन्दा ठूलो कमाई हो र यसमा युवा नेता अशोक कुमार चन्द सफल भएका छन्।